नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 2 गते बिहीबार चैत शुक्ल पक्षको तृतीया तिथि सन् 2021 अप्रिल 15 तारिक। पर्साको ठोरीमा रहेको रेडियो विजय बस्ती 90.1 मेगाहर्ज आजदेखि चौथो वर्ष पूरा गरी 5औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा रेडियो विजय बस्तीलाई शुभकामना व्यक्त गर्दै काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पहिलो पटक कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट भेटियो। बागमती र लुम्बिनी प्रदेशमा सघन उपचार गराउनेहरू थपिँदै। जनमोर्चाले समर्थन फिर्ता लिएपछि गण्डकी प्रदेश सरकार धर्मरमा केन्द्रमा कांग्रेस तयार नभए वैकल्पिक सरकारको नेतृत्व आफूहरूलाई दिन देउबासँग जसपाको प्रस्ताव। जग्गा धनीले अब आफ्नो जग्गाको नक्सा आफै प्रिन्ट गर्न सक्ने। पहिलो चरणमा काठमाडौँ उपत्यकाका 8 नापी कार्यालय मार्फत अनलाइन सेवा सुरु हुँदै। भारतका विभिन्न शहरमा लकडाउन र कर्फ्यू गएको 24 घण्टामा झण्डै 2 लाख जना संक्रमित थपिए। र आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोर विजयी, सनराइजर्स हैदराबाद 6 रनले पराजित। काया कैरनमा अब खबरको सिलसिला। ललितपुरमा संकलन गरिएको नमुनामा कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट फेला परेको छ। देशमै पहिलो पटक यस्तो भेरिएन्ट भेटिएको हो। यो संक्रमणको विकास नेपालबाटै भएको हो या भारतसँग सम्बन्धित छ भनेर स्वास्थ्य मन्त्रालयले अनुसन्धान सुरु गरेको छ। मन्त्रालयका अनुसार नमुना प्रमाणित गर्न हङकङ पठाइएको थियो। डबल म्युटेन्ट भेरिएन्ट भनेको एकै भाइरस परिवर्तन भई 2 प्रकारको स्वरूप देखिनु हो। भाइरसले आफूलाई लामो समयसम्म प्रभावकारी बनाउन आफ्नो जेनेटिक संरचनामा परिवर्तन गरिरहन्छ। आफू जीवित रहिरहन स्वरूप फेरेर बलियो बनाउँदै जान्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपाल सहित 132 देशमा कोरोनाको यो बेलायती भेरिएन्ट B1.1.7 देखिसकेको छ। यो भेरिएन्टबाट संक्रमितमा जटिलता देखिने, अस्पताल भर्ना हुने र मृत्युदर बढ्ने जोखिम रहेको WHO ले जनाएको छ। नेपालमा एउटा नमुनामा डबल म्युटेन्ट भेरिएन्ट देखिनुले अरूमा पनि यस्तो संक्रमण छ भनेर बुझ्नुपर्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। अहिलेसम्म काठमाडौँमा संकलित 76 नमुनामा 48 जनामा UK भेरिएन्ट पाइएको छ। यसको संक्रमण बालबालिकामा समेत उल्लेख रहेको छ। अहिले बागमती र लुम्बिनी प्रदेशमा सघन उपचार गराउनेहरूको संख्या बढ्दै गएको छ। अहिले कोभिड संक्रमण भएर बुढापाका मात्र नभई युवा र बच्चाहरू समेत आइसियुमा भर्ना भएका छन्। भेरी अस्पताल नेपालगञ्जको कोभिड वार्ड कोरोना संक्रमितले भरिएपछि अस्पताल प्रशासन उपचार व्यवस्था गर्न नसक्ने अवस्थामा पुगेको छ। संक्रमण एकाएक बढेपछि बाँकेमा कोरोना नियन्त्रण काबुभन्दा बाहिर जान सक्ने खतरा देखिएको छ। यस्तै वीरगञ्जको बिर्तामा रहेको चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको नर्सिङ क्याम्पसका 22 छात्रमा कोरोना संक्रमण भएको छ। कोरोना संक्रमणको संख्या थपिँदै जाँदा विज्ञहरूले स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्न आग्रह गर्दै आएका छन्। यसैबीच चिनिया खोप लगाउन भारतीय व्यापारी जहाज चढेर नेपाल आउन थालेका छन्। भारतमा चिनिया खोप उपलब्ध छैन। चीनले आफ्नो खोप नलगाएका विदेशीलाई भिसा दिएको छैन। त्यसैले चीनबाट सामान आयात गर्ने भारतीय व्यापारी खोप लगाउन नेपाल आउन थालेका हुन्। 20 भारतीय व्यापारीले मंगलबार टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग केन्द्रमा चिनिया भेरोसेल खोप लगाएका छन्। चीनमा व्यापार गरेको कार्डका आधारमा हामीले उनीहरूलाई खोप लगाइदियौं। पछि उनीहरू भारतबाट खोप लगाउन मात्रै नेपाल आएको पुष्टि भयो, टेकु अस्पतालका एक चिकित्सकले बताएका छन्। यसरी टेकु अस्पतालमा मात्रै होइन, काठमाडौँका अरू र काठमाडौँ बाहिरका खोप केन्द्रमा पनि ठूलो संख्यामा भारतीय व्यापारीले खोप लगाएको हुन सक्छ, उनले बताए। टेकु अस्पतालका स्वास्थ्य कर्मी शंकर पाण्डेका अनुसार हिजो बुधबार पनि टेकु अस्पतालमा 30 जना भारतीय व्यापारी खोप लगाउन आएका थिए। यसैबीच यसअघि नै कोभिसिल्ड खोप लगाएका केही व्यक्तिले पनि चिनिया खोप भेरोसेल लगाएका छन्। खास गरेर चीनमा अध्ययन गर्ने विद्यार्थी र व्यापारीले यस्तो गरेको डाक्टरहरूले बताएका छन्। डाक्टरहरूले भने फरक खोप नलगाउन आग्रह गरिरहेका छन्। राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध आउने अविश्वासको प्रस्तावलाई समर्थन गर्ने निर्णय गरेसँगै गण्डकी प्रदेश सरकार ढल्ने सम्भावना बढेको छ। कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले आज मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने तयारी गरेका छन्। सरकार फेरबदलका लागि निर्णायक रहेको राजमोले सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरे लगत्तै कांग्रेस, माओवादी केन्द्र र जसपाले आफ्ना सांसदलाई पोखरा बोलाएका छन्। राजमोका सांसदले केन्द्रबाट कुनै निर्देशन नआएको भन्दै निर्णय
नदिँदा नयाँ सरकार निर्माणका लागि 3 दल अघि बढ्न सकेका थिएनन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बुधबार अविश्वास प्रस्तावलाई समर्थन गर्ने जनाएपछि मोर्चाबन्दी बनाएका पार्टीहरू अविश्वास प्रस्ताव दर्ताको तयारीमा लागेका हुन्। प्रदेशसभाका कुल सांसद मध्ये 1/4 अर्थात् 15 जनाले हस्ताक्षर गरेपछि अविश्वास प्रस्ताव दर्ता हुन्छ, तर सकभर सबैको हस्ताक्षर भए राम्रो हुने भन्दै सांसदलाई बोलाइएको छ। गण्डकीमा मुख्यमन्त्री काङ्ग्रेसलाई दिने तयारी छ। यसैबीच वैकल्पिक सरकार निर्माणबारे औपचारिक निर्णय लिन नसकेको जनता समाजवादी पार्टी जसपाले प्रमुख प्रतिपक्षी काङ्ग्रेसलाई केन्द्रमा संसदमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न वा वैकल्पिक सरकारमा आफ्नो नेतृत्वलाई स्वीकार गर्न प्रस्ताव अघि सारेको छ। प्रधानमन्त्री ओली विरुद्ध संसदमा अविश्वास प्रस्ताव दर्ता भए जसपालाई औपचारिक निर्णय लिन सहज हुने भन्दै पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग यस्तो प्रस्ताव गरेका हुन्। अघिल्लो वर्ष राजनीतिमै हलचल मचाएको अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौता अनुमोदनका लागि पुनः संसदमा अघि बढाउने प्रयास सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली जसरी पनि प्रतिनिधि सभाको यही अधिवेशनमा यो सम्झौतालाई टुङ्गो लगाउने पक्षमा उभिनु भएको छ। प्रधानमन्त्री ओलीले यो मुद्दामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको पनि मत मिलेको छ। देउबाले यो सम्झौता संसदबाट अनुमोदन गराउनका लागि अरू दलहरूसँग लबिङ थाल्नु भएको छ। संसदको विधेयक शाखामा 2076 सालको असार 30 मा दर्ता भएको एमसीसी सम्झौता तत्कालीन सत्तारूढ दल नेकपाको आन्तरिक झगडाका कारण अड्किएको थियो। अहिलेसम्म सम्झौताबारे संसदमा प्रक्रिया अघि बढ्न सकेको छैन। एमसीसी सम्झौतालाई अघि बढाउन प्रधानमन्त्री ओलीले प्रमुख वादकका रूपमा सभामुखलाई देख्नु भएको छ। निर्वाचन आयोगले फोटो सहितको मतदाता दर्ताका लागि 77 वटै जिल्ला निर्वाचन कार्यालय सक्रिय बनाएको छ। केही समय अघि निर्वाचन घोषणापछि स्थगित नामावली संकलन फेरि थालिएको हो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले स्थगित भएकै समयदेखि बाँकी र योग्यता पुगेका नेपाली नागरिकको नाम दर्ता सुरु गरिएको जानकारी दिनुभयो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार नामावलीमा दर्ता हुन उमेर पुगेका र छुटेका नेपाली नागरिकले सम्बन्धित जिल्ला निर्वाचन कार्यालय पुगेर दर्ता गर्न सक्नेछन्। नागरिकता प्राप्त गरेर पनि मतदाता नामावलीमा छुटेका नागरिकलाई दर्ता गर्न उत्प्रेरित गरिनेछ। प्रवक्ता श्रेष्ठले भन्नुभयो, यसका लागि जिल्ला निर्वाचन कार्यालयसम्म जाने आउने लगायतका विषयमा सहजीकरण गरिदिन सबै पालिकालाई आग्रह गरिएको छ। आयोगले नामावली संकलन काम व्यापक बनाउन साताव्यापी अभियान चलाउने तयारी गरे पनि कोरोना संक्रमण बढ्दो क्रममा रहेकाले केही समयपछि मात्रै सुरु गर्ने भएको छ। कायाकैरनमा पोषण सेवा विस्तार अभियानको रणनीतिबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालमा पहिलो पटक कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट भेटियो। जनमोर्चाले समर्थन फिर्ता लिएसँगै गण्डकी प्रदेश सरकार धर्मरमा फोटोसहितको मतदाता नामावली दर्ताका लागि सबै जिल्ला निर्वाचन कार्यालय सक्रिय लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। घर भवन निर्माण वा खरिद बिक्री प्रयोजनका लागि अब जग्गा धनीले नापी कार्यालय पुगेरै प्रिन्ट नक्सा लिनु नपर्ने भएको छ। जग्गा धनीले आफ्नो रेकर्ड अनुसारको जग्गाको नक्सा अनुकूल ठाउँबाट आफै प्रिन्ट गरेर लिन मिल्ने अनलाइन प्रणाली नापी विभागले सञ्चालनमा ल्याउने भएको हो। मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवालाई प्रविधि मैत्री बनाउन अनलाइन प्रणाली मेरो किता सञ्चालनमा ल्याउने विभागले जनाएको छ। सुरुमा यो सेवा काठमाडौँ उपत्यकाका अति व्यस्त नापी कार्यालयहरूबाट मात्रै उपलब्ध हुनेछन्। देशभरका 126 वटा कार्यालयबाट प्रदान गरिने सेवालाई क्रमिक रूपमा प्रविधि मैत्री, छिटो छरितो र प्रभावकारी बनाउने उद्देश्यले अनलाइन प्रणाली विकास गरिएको विभागका सूचना अधिकारी दामोदर ढकालले बताउनुभयो। विभागले पहिलो चरणमा आजबाट काठमाडौँ उपत्यकाका 8 वटा नापी कार्यालयमा यो सेवा सुरु गर्न लागेको जानकारी दिएको छ। सेवाग्राहीलाई घरमै बसी आफ्नो जग्गा धनी जानकारी लिन सहज होस् भनेर यो सफ्टवेयर सिस्टम विकास गरेका हौं उहाँले भन्नुभयो। यसका लागि विभागले नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम NELIS प्रणाली तयार पारेको छ। यसमार्फत सेवाग्राहीले घरमै बसी मेरो किता अनलाइन सेवा प्रणालीबाट नक्सा प्रिन्ट, फिल्ड बुक प्रिन्ट र राजस्व भुक्तानी गर्न सक्ने उहाँले बताउनुभयो।
राष्ट्रिय योजना आयोगले संयुक्त राष्ट्रसङ्घीय पोषण सेवा विस्तार अभियानको तेस्रो चरणको 5 वर्षीय रणनीति सार्वजनिक गरेको छ। योजना आयोग र सरोकारवाला मन्त्रालय तथा प्रदेश तथा पालिकाको समन्वयमा 58 जिल्लामा कुपोषण घटाउने रणनीति कार्यान्वयन हुने जनाइएको छ। अहिलेसम्म 58 जिल्लाका 579 पालिकामा पोषण सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको छ। संयुक्त राष्ट्रसङ्घको पहल र सदस्य राष्ट्रहरूको नेतृत्वको अवधारणामा संयुक्त राष्ट्रसङ्घीय पोषण सेवा विस्तार अभियान सन् 2010 देखि थालिएको हो। पोषण सम्बन्धी रणनीतिमा के कस्ता कुराहरू समावेश छन् भनेर साथी जानुका दुवाडीले राष्ट्रिय योजना आयोगका सदस्य तथा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत पोषण विस्तार अभियानका लागि नेपालका संयोजक डाक्टर किरण रूपाखेतीलाई सोध्नु भएको छ। सम्बन्धित राष्ट्रहरूको क्षमता अभिवृद्धि गर्ने, पोषणलाई विकासको मूल एजेन्डा बनाउने र त्यो प्रक्रियामा संयुक्त राष्ट्रसङ्घ लगायत सम्पूर्ण दाता राष्ट्रहरूले पनि सहयोग पुर्याउने, नागरिक समाजको पनि त्यसमा चाहिँ मोबिलाइजेसन गर्ने, उहाँहरूलाई पनि सहभागी गराउने र विशेषतः सम्बन्धित देशलाई नै सबल बनाउँदै लाने भन्ने कुराहरू उल्लेख भएका छन् र बहुक्षेत्रीय पोषण योजना दोस्रोमा पनि त्यस्तै कुराहरू उल्लेख भएका छन्। किशोरी, महिला तथा बालबालिकामा हुने कुपोषण कम गर्नको लागि चाहिँ वर्षको 2 अर्ब रुपैयाँ खर्चिने भनेर पनि भनिएको छ। यो चाहिँ पोषणकै पनि कुन कुन क्षेत्रमा खर्च गरिन्छ? 2 अरब भनेको हिसाब निकालेको चाहिँ त्यो करिबन हो, तर त्योभन्दा पनि बढी हुन सक्छ। यसमा दुवैतर्फका खर्चहरू छन्। करिबन 1 अरब 47 करोड चाहिँ पोषण विशेष अभियानको लागि छ। त्यो भनेको खोपको लागि, भिटामिनका ट्याब्लेटहरू बाँड्ने कुरामा, डिओमिङका ट्याब्लेटहरू बाँड्ने कुरामा, एनिमियासँग बचाउने मुभमेन्टहरू छ त्यसमा क्रियाकलापहरूको लागि, होइन, संवेदनशील पोषण विशेष क्रियाकलाप भन्छौँ त्यसमा खर्च हुन्छ। त्यसदेखि बाहेक चाहिँ कृषि उत्पादन बढाउने, महिलाको स्थानलाई अझ मजबुत गर्ने, सशक्तिकरण गर्ने, बाल अधिकारलाई प्रवर्धन गर्ने, जनचेतना र पैरवीका कामहरू गर्ने लगायतका थुप्रै कामहरू पनि त्यस अन्तर्गत भइरहेका छन्। अहिलेसम्म 58वटा जिल्लाका 589 पालिकामा पोषण सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको छ, होइन? सबै तहमा पुर्याउनको लागि तपाईहरूले थप पहल चाहिँ कस्तो गर्नु पर्ला अबका दिनमा? यहाँले भनेको जस्तै 753 स्थानीय तहमा चाहिँ हामी पुग्न सकेका छैनौँ। हाम्रो 2वटा प्रयास छ। एउटा नेपाल सरकारकै तर्फबाट सबै स्थानीय तहमा पुग्ने, अर्को चाहिँ नेपाल सरकारलाई सहयोगको रूपमा अरू दाताहरूबाट प्राप्त भएको सहयोग मार्फत अरू कार्यक्रम पनि पोषणका सञ्चालन भइरहेका छन्। जस्तो सुहारा कार्यक्रम सञ्चालन भइरहेको छ अहिले विभिन्न जिल्लाहरूमा। नेपाल सरकारबाट सञ्चालित भइरहेको कार्यक्रम र सुहारा अन्तर्गत कार्यक्रम सञ्चालन भइरहेको कार्यक्रमलाई दोहोऱ्याउनु पर्ने गरेर हामी बढी स्थानीय तहमा जाने कोसिस गरेका छौँ। अब योभन्दा अगाडि पनि 2 पटक रणनीति बनाएर कार्यक्रमहरू सञ्चालन भए, होइन? त्यसबाट के कुरा सिक्यो र अबको रणनीतिमा ती कुराहरूलाई कसरी इम्प्लिमेन्ट गरेर अगाडि बढ्नुहुन्छ? अघिल्लो भन्दा अहिलेकोमा अलिकति फरक के छ भने पहिला एउटा जेनेरिक रूपमा सोलो रूपमा रणनीति आएको थियो भने अहिले चाहिँ जुन संयुक्त राष्ट्रसङ्घीय पोषण विस्तार अभियानको रणनीतिले कन्ट्री नै सम्बन्धित देशले नै त्यसको लिड गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ र त्यसको लागि सम्बन्धित देशलाई मजबुत गराउँदै जानुपर्छ स्रोतको हिसाबले, क्षमताको हिसाबले भन्ने कुराहरूमा जोड दिएको छ। त्यसै हुनाले यसलाई कन्ट्री लेड एन्ड कन्ट्री ड्रिभन भनेर उहाँहरूले भन्नुभएको छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका सदस्य तथा पोषण विस्तार अभियानका लागि संयुक्त राष्ट्रसङ्घ अन्तर्गत नेपालका संयोजक किरण रूपाखेती। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। उकालोमा सँगै आएको बसलाई उसिनेर अगाडि जान खोज्दा भिरबाट जीप खस्दा हिजो प्युठानमा 5 जनाको ज्यान गएको छ। 11 जना घाइते भएका छन्। स्वर्गद्वारी मन्दिर दर्शनका लागि जाँदै गरेकाहरू रहेका गाडी लु 1J 1655 नम्बरको जीप स्वर्गद्वारी नगरपालिका 4 रुमालेमा दुर्घटना भएको हो। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। प्युठानको भेङ्ग्रीदेखि स्वर्गद्वारी मन्दिर पुग्न झण्डै 13 किलोमिटर सडक उकालो छ। साँगुरो, उकालो र बढी घुम्ती भएको सडक पहिलो पटक जाने गाडीका लागि निकै अप्ठ्यारो हुन्छ। सडकमा नयाँ वर्षका कारण हिजो स्वर्गद्वारी दर्शनमा जानेहरूका गाडीहरू धेरै नै थिए। जीपमा क्षमताभन्दा धेरै यात्रु चढाएको खुलेको प्रहरीले जनाएको छ। प्युठान र गुल्मी जिल्ला प्रशासन कार्यालयको समन्वयमा घटनाका गम्भीर घाइते 6 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। मेरो पनि भन्नु छ।
नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण बढ़िरहेको र कम उमेर समूहका मानिस प्रभावित भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट बालबालिकालाई जोगाउन तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। पुष्पा गैरेको विचारमा विद्यालय कलेज बन्द गरेर पढ़ाई र परीक्षा सम्भव नभएसम्म अनलाइनबाटै कक्षा सञ्चालन गर्दा उपयुक्त हुन्छ। उहाँ भन्नुहुन्छ, आफू, आफ्नो परिवार र देशका हरेक सदस्यलाई कोरोनाको महामारीबाट बचाउनतर्फ लागौं। भुवन भूषाल बालबालिकालाई विद्यालय पठाउँदा दूरी कायम लगायत स्वास्थ्य मापदण्ड पालना गर्नु कठिन हुन्छ भन्दै लेख्नुहुन्छ, विद्यालयमा बालबालिकाले मास्क साटेर लगाउन सक्छन् भने एउटै बोतलको पानी बाँडेर खान्छन्। यदि संक्रमण फैलिएकै हो भने विद्यालय बन्द गरिहालौं। कमल पौड्याल बालबालिकाहरूलाई मास्क अनिवार्य लगायत स्वास्थ्यका मापदण्ड पालना गराउनुपर्ने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, संक्रमण बढ़ी भएको ठाउँमा विद्यालय बन्द गर्ने, खानपानमा ध्यान दिने गर्दा संक्रमण कम गर्न सकिन्छ। चक्र शाह र कमल भूषालको तर्क उस्तै छ। उहाँहरू भन्नुहुन्छ, स्कूल कलेज यातायातमा सावधानीपूर्वक स्वास्थ्य मापदण्डको पालना गर्नुपर्छ, नभए संक्रमणले भयावह अवस्था नल्याउला भन्न सकिन्न। विद्यालय बन्द गरेर मात्र समस्याको समाधान होइन, स्वास्थ्यका मापदण्ड अपनाएर सञ्चालन गर्नुपर्छ। अनि समय अधिकारी भन्नुहुन्छ, जोखिमबाट बच्न के गर्ने भनेर भन्न थालेको 1 साल नाग्यो, थप केही गर्नु पर्दैन, बस तिनै पहिले भन्दै आएका उपाय अवलम्बन गरे पुग्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशको खबर। कोरोना भाइरसको संक्रमण फैलिँदै गएको भारतका विभिन्न शहरमा लकडाउन र कर्फ्यू लगाइएको छ। गएको 24 घण्टामा भारतमा कोरोनाका कारण 1000 भन्दा धेरै जनाको ज्यान गएको छ भने यो अवधिमा झण्डै 2 लाख जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या 1,40,70,000 भन्दा धेरै पुगेको छ। कोरोनाका कारण अहिलेसम्म त्यहाँ 1,73,152 जनाको ज्यान गएको छ। विश्वमा अमेरिकापछि भारत कोरोनाका कारण सबैभन्दा धेरै प्रभावित भएको छ। संक्रमण फैलिएसँगै भारतको राजस्थानमा बेलुकी 6 बजेदेखि बिहान 5 बजेसम्म रात्रिकालीन कर्फ्यू लगाइएको छ। त्यहाँका शिक्षण संस्थाहरू सबै बन्द छन्। यस्तै विवाहका लागि अनुमति लिनुपर्ने भएको छ। सरकारी कार्यालयहरूमा 50% मात्रै कर्मचारीले सेवा दिने भएका छन्। राजस्थानसँगै दिल्ली, मध्य प्रदेश, उत्तर प्रदेश, पन्जाब, महाराष्ट्र लगायतका क्षेत्रमा कोरोना संक्रमण फैलिएको छ। यी क्षेत्रका केही शहरमा लकडाउन छ भने केही ठाउँमा कडा प्रतिबन्ध लगाइएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा रोयल च्यालेन्जर्स बेंगलोर विजयी भएको छ। चेन्नईमा गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई 6 रनले हराउँदै बेंगलोरले लगातार दोस्रो जित निकालेको हो। बेंगलोरले दिएको 150 रनको लक्ष्य पछ्याएको हैदराबादले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बेंगलोरले 20 ओभरमा 8 विकेट गुमाएर 149 रन बनाएको थियो। जितसँगै बेंगलोर लिगको शीर्ष स्थानमा उक्लिएको छ। बेंगलोरले 2 खेलमा 4 अङ्क जोडेको छ। काया कैरनमा अब केही खबर संक्षेपमा। डोटीको जोरायल गाउँपालिका 2 को भट्टी बजारमा आगलागी हुँदा 3वटा पसल जलेर नष्ट भएको छ। आगलागीबाट स्थानीय होटल सञ्चालक नवल सिंह परियारका 1 भान्सा, 1 होटल तथा उहाँकी छोरी दुर्गाको 1 पसल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर मल्लले जानकारी दिनुभयो। सामुदायिक वनमा लागेको आगो भीमदत्त राजबानको नजिक रहेको भट्टी बजारसम्म पुगेको र पसल जलेको उहाँको भनाइ छ। पछिल्लो 1 महिना अघिदेखि सामुदायिक वनमा लागेको आगो अहिलेसम्म निभाउन सकिएको छैन। एउटै इजलासमा 138 थान मुद्दा सुनवाईका लागि पेश भएको भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर गएको सोमबार न्यायालयका इतिहासमा नै पहिलो पटक सर्वोच्च अदालतमा यति धेरै मुद्दा सुनवाईका लागि पेश भएको हो। न्यायाधीशहरू हरिकृष्ण कार्की र प्रकाश मानसिंह राउतको संयुक्त इजलासमा सुनवाईका लागि 138 थान मुद्दा पेश भएका हुन्। इजलासमा क्रम संख्याका रूपमा कदेखि ज्ञसम्म, अदेखि असम्म, क 1 देखि ङ 1 सम्म, 1 देखि 25 सम्म र लगाउ 25 सम्म गरी 138 थान मुद्दा पेश गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले 1 वर्षभित्र देशभरका विभिन्न 50 ठाउँमा चार्जिङ स्टेशन निर्माणको लागि ठेक्का सम्झौता गरेको छ। पासपोर्ट बनाउन तथा नवीकरण गर्न राष्ट्रिय परिचय नम्बर अनिवार्य चाहिने भएको छ। आउँदो साउनदेखि सरकारले यो प्रावधान लागू गर्न लागेको हो। काया कैरनमा अब पालो आयो उखानको। झमेला भन्दा अकेला बेस।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नुअघि मुख्य खबर फेरि एकपटक। नेपालमा पहिलो पटक कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट भेटियो। बागमती र लुम्बिनी प्रदेशमा सघन उपचार गर्नेहरू थपिँदै। जनमोर्चाले समर्थन फिर्ता लिएपछि गण्डकी प्रदेश सरकार धर्मरमा केन्द्रमा काङ्ग्रेस तयार नभए वैकल्पिक सरकारको नेतृत्व आफूहरूलाई दिन देउबासँग जसपाको प्रस्ताव। जग्गाधनीले अब आफ्नो जग्गाको नक्सा आफै प्रिन्ट गर्न सक्ने। पहिलो चरणमा काठमाडौँ उपत्यकाका 8 नापी कार्यालय मार्फत अनलाइन सेवा सुरु हुँदै। भारतका विभिन्न शहरमा लकडाउन र कर्फ्यू, गएको 24 घण्टामा झण्डै 2 लाख जना संक्रमित। र आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोर विजयी, सनराइजर्स हैदराबाद 6 रनले पराजित। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ, तर यो कार्टुनले नयाँ परिवेशलाई झल्काउँछ। कसैले नयाँ वर्षदेखि जाड रक्सी चुरोट सुर्ती त अब म छुँदै छुन्न भनेर क्रिया हाल्ने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना मान्छे रक्सी पसल पुगेका छन् अनि पसलले साउजीसँग भन्दैछन्, साउजी कुरुम कुरुम चपाउने रक्सी पाइन्छ त तपाईँ कहाँ? नयाँ वर्षदेखि नपिन्की भनेको। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै टेकमान र मिलन बिदा माग्छौँ। काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमण बढ्दै गएकाले घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार।